र आज आज म तपाईहरुलाई यो हजुर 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 हेलो एलिसा बीएम भाइ ओके प्लिज म्युट गरिदिनुस् त राजेन्द्र सर हजुर यो हाम्रो इलिसा बहिनीलाई म्युट गरिदिउँ न हजुर ए हुन्छ सर हस् आइपुगिन् इलिसा पनि आइपुगिन् हेलो इलिसा म्युट गरिदिनु त प्लिज फिडब्याक आयो हेलो इलिसाको धेरै फिडब्याक आइरहेको छ यस प्लिज हजुर सर म्युट भयो सर भयो हस् थ्यांक यू म आज तपाईहरुलाई यो वर्ण विन्यासका बारेमा चर्चा गर्दैछु वर्ण विन्यास अन्तर्गतको अथवा शुद्ध शुद्धि अन्तर्गतको लेख्य चिन्हहरूको परिचयमा म जाँदैछु त्यसपछि म आइतबारको कक्षामा अथवा बुधबारको जुन कक्षा हो यो बुधबारको कक्षामा तपाईहरुलाई शुद्ध शुद्धिका बारेमा वर्णहरू के कसरी लेखिन्छ शुद्ध शुद्धि के कसरी गर्ने त्यसका सामान्य कुराहरूका बारेमा म जानकारी गर्दछु र अब आज चाहिँ तपाईहरुलाई म यो लेख्य चिन्हको प्रयोग शुद्ध शुद्धिका निम्ति कुनै पनि वाक्यहरू अनुच्छेदहरू के कसरी शुद्ध रूपमा लेख्ने त्यसमा चिन्हको प्रयोगहरू के कसरी गर्ने भन्ने सन्दर्भमा के कस्ता चिन्हहरू हुन्छन् तिनका उचित प्रयोगहरू के कस्ता छन् तिनका बारेमा म के गर्दैछु आजको कक्षामा चर्चा गर्छु र समय बाँकी रह्यो भने तपाईहरुलाई म शब्द भण्डारका बारेमा पर्यायवाची शब्द विपरीतार्थी शब्द अन्तर्गत रहेका जुन पर्यायवाची शब्दहरू छन् ती पर्यायवाची शब्दहरूका बारेमा जानकारी पनि गराउँदछु अथवा चर्चा गर्ने काम गर्नुला आजको कक्षाका निम्ति मैले हेलो एक्सक्यूज मी सर हस् हजुर सर म विद्यार्थी बीएम राई बोलिरहेको सर हजुर सर एउटा म अलिकति कन्फ्युज भएको थियो अस्ति पढाउनु भएकोमा हजुर हजुर सर राखौँ कुरा राखौँ केही छैन ए सर यो मलाई हामीले बहुवचन बनाउँदाखेरि हामी वा हामीहरू राख्दा फरक हुन्छ कि हुँदैन सर केही पनि फरक पर्दैन तर उपयुक्त किन भन्नु होला भने जस्तै मलाई हामी अथवा हामीहरुमा हामी के गर्छौं त भन्दा बोलीचालीका क्रममा जस्तै उदाहरणका निम्ति तिमीहरु कहाँ गएर आयौ भनेर कसले प्रश्न गर्यो भनेदेखि हामी घर गएर आएको अथवा हामी बजार गएर आएको हामी दोकान गएर आएको तपाईको उतैतिरको हाम्रै भाषा बोले है बीएम भाइ दोकान हामी दोकान गएर आएको भन्छौं अथवा हामीहरु दोकान गएर आएको पनि भन्छौं हैन आएको पनि भन्छौं त्यसकारणले गर्दा लेख्दाखेरि चाहिँ मुख्य गरिकन के विचार गर्नुस् भने हामी छ भने हामीहरुको प्रयोग चाहिँ नगर्दै के हुन्छ असाध्यै राम्रो हुन्छ बेस्ट हो त्यो तर झुकिएर हामीहरु लेखिहाल्यो भने त्यसमा कुनै आपत्ति चाहिँ छैन तर परीक्षाका सन्दर्भमा हेर्नु चाहिँ अरु परीक्षा होइन म चाहिँ यहाँ के भन्छु भन्नुला भने अरु परीक्षा होइन यो प्रतियोगितात्मक परीक्षा भएको हुनाले गर्दा एउटा तह उत्तीर्ण नगर्ने र कम्पिटिसनमा हामी गइराखेका हुनाले गर्दाखेरि हामीहरु चाहिँ नलेख्दिनु होला हामी नै लेख्नु होला हस् यति अरु केही छ भन्नुस् त अनि सर यो उच्च आधारमा लग्ने गरेको थियो कि सर यो उसले पनि चित्रकारिता सिक्दै रहेछ छ नि त्यसलाई उतामा लाग्दाखेरि कसरी लग्नु उहाँले पनि चित्रकारिता सिक्दै रहेछलाई चाहिँ के गर्नु सर
रहेछ। हेर्नुहोस् है, अब कर्ता आदरमा परिवर्तन गर्दा कर्ता जुन लिङ्ग वचन पुरुष आदरको छ त्यही अनुसारको के गर्नुपर्छ, क्रियापदको प्रयोग गर्नुपर्छ। त्यस कारणले गर्दा उहाँ अब त्यहाँ रहेछ, हुनु, क्रियापद भन्नुहोस् त एकपटक, वाक्य पढ्नुहोस् त एकपटक, मलाई पढेर सुनाउनुहोस्। उसले पनि चित्रकारिता सिक्दै रहेछ। उहाँले पनि चित्रकारिता सिक्दै हुनुहुँदो रहेछ। ए त्यही त पुरै सिक्दै हुँदो है, रहेछ। सिक्दै सिक्दै हुनुहुन्छ। उहाँले पनि चित्रकारिता सिक्दै हुनुहुन्छ। रहेछ होइन, अब यहाँ हुनु भएछ, सिक्दै हुनुहुन्छ। अब यहाँ अलिकति कन्फ्युजन जस्तो देखिन्छ है। मलाई के गर्नुहोस् भन्नु होला भने त्यसको फोटो खिचेर एकपटक पठाउनुहोस् होइन। तपाईँ स्क्रिन सेयर गर्न सक्नुहुन्छ त्यो क्वेसन? हजुर सर, नत्र म फेसबुकको जिसी यहाँ पठाउँछु नि त सर खिचेर। हुन्छ हुन्छ, फोटो खिचेर पठाउनुहोस् ल। ए हुन्छ सर। है, तपाईँलाई अप्ठ्यारो भएका जति पनि, कन्फ्युजन भएका जति पनि छन्, किन भन्नु होला भने अब यो टाइप गरेर अलिकति अप्ठ्यारो अवस्था हुन्छ यहाँ होइन। त्यस कारणले गर्दाखेरि त्यो मैले, तपाईँले एउटा भनिरहनु भएको हुन्छ, मैले चाहिँ त्यो देखिराखेको हुन्न, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो पर्दिन सक्छ कि, तलमाथि भइदिन्छ। तलमाथि भयो भने फेरि यहाँ तपाईँले मलाई गाली गर्नुहुन्छ। ल, अब म आज यो लेख्य चिन्ह र यसको प्रयोगका बारेमा चर्चा गर्दैछु। पहिलो हेर्नुहोस् है त, सबैभन्दा पहिले के बुझ्नुहोस् भने लेख्य चिन्ह भनेको के का भन्ने सन्दर्भमा चर्चा गरौँ। सबैभन्दा पहिले हेर्नुहोस्, भाषाको लेखाइमा प्रयोग गरिने धेरै चिन्हहरू हुन्छन् र ती नै चिन्हहरू नै के हुन् त, लेख्य चिन्ह हुन्। कहिलेकाहीँ हामी बोल्ने क्रममा लेख्ने, विशेष गरिकन बोलाइ र लेखाइमा हेर्नुहोस् है, बोलाइमा पनि प्रयोगमा आउँछ, लेखाइमा पनि यो प्रयोगमा आउँछ। तर बोलाइका चिन्हहरूलाई हामीले के गरी, लेखाइमा प्रयोग भएका चिन्हहरूलाई बोलाइका क्रममा प्रयोग गर्दा हामी के गर्छौँ त भन्दा त्यही अनुसारले उच्चारण गर्ने काम गर्दछौँ भने अब लेखाइमा चाहिँ के गर्छौँ त भन्दा जसरी बोल्ने काम गरिएको हुन्छ त्यसलाई त्यही रूपमा जहाँ जहाँ अडिनु पर्ने हो, जहाँ जहाँ थोरै पर्खिनु पर्ने हो यी ठाउँहरूमा। अनि त्यस्तै गरिकन कतिपय वक्ताले व्यक्त गरेका कुराहरू कतिपय के हुन्छन् त भन्दा महत्त्वपूर्ण हुन्छन्, कुनै शब्दका अर्थहरूलाई स्पष्ट पार्नुपर्ने हुन सक्छ। यी अवस्थामा हामीले ती चिन्हहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यसकारणले गर्दा भाषाको लेखाइमा प्रयोग गरिने जुन चिन्ह हुन् ती चिन्हहरू नै लेख्य चिन्ह हुन्। र त्यस्ता लेख्य चिन्हहरू हेर्नुहोस् दुई प्रकारको हुन्छ। तपाईँहरूलाई वस्तुगत प्रश्नमा आइदिन सक्छ है, लेख्य चिन्ह कति प्रकारको हुन्छ। अहिलेसम्म हामीले सरसर्ती पढ्दै आएको चाहिँ के त भन्दा भाषामा लेख्य चिन्ह जुन वर्ण विन्यासका क्रममा अथवा शुद्ध शुद्धिका क्रममा गरिने जुन चिन्हहरू छन्, पूर्ण विराम चिन्ह, अल्प विराम चिन्ह, प्रश्नवाचक चिन्ह हैन, यस्ता किसिमका चिन्हहरू मात्रै भन्ने हामीले पढेका थियौँ अहिलेसम्म। तर अब यहाँ के बुझ्नुहोस् भने लेख्य चिन्हहरू भाषामा दुई प्रकारको हुन्छ। एउटा चाहिँ वर्णात्मक लेख्य चिन्ह हुन्छ हेर्नुहोस्, र अर्को चाहिँ वर्णेतर लेख्य चिन्ह हुन्छ। भनेको वर्णात्मक भनेको जस्तै यसलाई यसरी बुझ्नुहोस्, वर्णात्मक लेख्य चिन्ह भनेको अ, आ, क, ख हैन जस्ता स्वर वर्ण र व्यञ्जन वर्ण नै के हुन् त वर्णात्मक लेख्य चिन्ह हो। यति बुझ्नुहोस् है। वर्णात्मक लेख्य चिन्ह भनेको जुन अल्फाबेटहरू हुन्छन् नि, क देखि लिएर ज्ञासम्मको, अ देखि लिएर अमसम्मका जुन अल्फाबेटहरू छन् तिनी अल्फाबेटहरू नै के हुन् त वर्णात्मक लेख्य चिन्हहरू। सम्झिनुहोस् भने अब अर्को वर्णेतर भनेको वर्णदेखि बाहेकका चिन्हहरू, जस्तै
वर्णेतर लेख्य चिन्ह भनेको वर्णात्मक लेख्य चिन्ह बाहेक भाषामा विभिन्न चिन्हको प्रयोग गरिन्छ, त्यसलाई नै के भनिन्छ? वर्णेतर लेख्य चिन्हहरू भनिन्छ। जस्तै यस्ता चिन्हहरूलाई सम्झिनुहोस् है, वर्णेतर लेख्य चिन्हलाई के भनिन्छ? विराम चिन्ह पनि भन्ने गरिन्छ। यो फेरि अल्पविराम पूर्ण विराम भन्ने होइन है, विराम चिन्ह। विराम भनेको केही बेर के गर्ने? रोक्ने है, त्यस्तो किसिमको चिन्ह। र अब अर्कोमा हेर्नुहोस्, अब नेपाली भाषाको लेखाइमा प्रयोग हुने लेख्य चिन्हहरूको बारेमा। हजुर हजुर, अहिलेको स्लाइड देखाउनु न फेरि एकचोटि। हस् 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 हस्, ल एकछिन है, एकैछिन है नानी, एकैछिन ल प्लिज। आयो सर, थ्याङ्क यू सर। हस् हस्, एकैछिन ल। फेरि मैले यहाँ यसले अलिकति डिस्टर्ब गरेको हो कि जस्तो मैले फिल गरेँ कि। डेस्कटपमा पुरै आइराखेको छ, केही त तलमाथि छैन। हस् हस् हस्, ल। अब नेपाली भाषाको लेखाइमा प्रयोग हुने लेख्य चिन्हहरू के कस्ता लेख्य चिन्ह? तपाईँले यति बुझ्नुहोस् है, फेरि म दोहोऱ्याउँदैछु। तपाईँ कपीको कुनै एउटा छेउमा लेख्ने काम गर्नुहोस् है प्लिज। सबैलाई मैले अनुरोध गरिराखेको छु, भनिराखेको छु, कपीमा लेख्ने काम गर्नुहोस्। चबाउँदै गर्दाखेरि केही कुरा बिर्सिन्छ है फेरि लेख्नलाई। अनि अब त्यो बिर्सिने काम नगर्नु होला, लेख्ने काम गरिदिनु होला प्लिज। पहिलो हेर्नुहोस् है, वर्ण चाहिँ लेख्य चिन्ह जम्मा दुई प्रकारका लेख्य चिन्हहरू। एउटा चाहिँ, ल भन्नुहोस् त सुबिन भाइ, भन्नुहोस् त प्लिज, तपाईँले सम्झिनु भएको छ? हजुर सर, लेख्य चिन्ह दुई प्रकारको, त्यो दुई प्रकारको नाम भन्नुहोस् त। अहिले भर्खर जस्ट भएको, हेरौँ मेमोरी पावर। त्यो व्यञ्जनवाला सर। त्यसलाई कुन तरिकाको नाम दिएको थियो? बिएम भाइलाई सोधेँ है त प्लिज। हजुर सर। हेलो एलिसालाई सोधेँ। अघि कसले स्क्रिनशट कसले ल्याएको थियो? मैले। ओके प्लिज। अब हेर्नुहोस्, यहाँ फेरि मैले यहाँ देखाइसकेको छु, हेर्नुहोस् त, फेरि हेर्नुहोस् है, सम्झिनु होला। एउटा चाहिँ के हो त भन्दा लेख्य चिन्हमा एउटा चाहिँ वर्णात्मक लेख्य चिन्ह, सम्झिनुहोस् है, लेखिहाल्नुहोस् त्यो वर्णात्मक लेख्य चिन्ह, र अर्को चाहिँ के हो? वर्णेतर लेख्य चिन्ह है। दुई प्रकारका लेख्य चिन्ह। अब अप्सनलमा तपाईँले आइदिन सक्छ, यो वस्तुगत प्रश्नमा सोधिन सक्छ, भाषाको लेखाइमा प्रयोग गरिने चिन्ह कति प्रकारको हुन्छ है, यो प्रश्न है। भाषाको लेखाइमा प्रयोग गरिने चिन्ह कति प्रकारको हुन्छ, अर्थात् यहाँ सम्पूर्ण, चाहे त्यो अङ्ग्रेजी होस् चाहे त्यो नेपाली होस्, सम्झिनु होला। नेपाली भाषाको लेखाइमा प्रयोग गरिने लेख्य चिन्ह कति प्रकारको हुन्छ भन्यो भने दुई प्रकारको हुन्छ। एउटा वर्णात्मक लेख्य चिन्ह, अर्को चाहिँ वर्णेतर लेख्य चिन्ह। फेरि धेरै पटक दोहोऱ्याइसकेको छु। अब वर्णात्मक लेख्य चिन्ह भनेको अलि ध्यान दिनु, स्वर वर्ण र व्यञ्जन वर्णहरू जुन छन् तिनीहरू नै के हुन् त, अथवा वर्ण जुन रूपमा क देखि लिएर ज्ञासम्मका अनि अदेखि लिएर अमसम्मका जुन व्यञ्जन वर्ण र स्वर वर्णहरू छन् तिनीहरू नै के हुन् त, वर्णात्मक लेख्य चिन्ह हुन्। जस्तै हामीले सम्झिनुहोस्, यहाँ के गरियो त भन्दा, मैले अलिकति यहाँ चर्चा गरेँ। जस्तै यो चाहिँ के त भन्दा क वर्ण, हेर्नुहोस् है, यो क वर्ण हेर्नुहोस्। हेलो उमेन, युमेन, हेलो युमेन, हजुर
अब सर हजुर हस् थ्याङ्क यू हजुर थ्याङ्क यू अलिकति फिडब्याक आएको हुनाले गर्दा मैले इमेललाई भने सरी सर सर हस् हस् अब यो क जुन छ यो क वर्ण चाहिँ हामी के गर्छौँ त भन्दा यस्तो रूपमा लेख्छौँ हेर्नुहोस् यो पनि के हो त लेख्य चिन्ह हो क ध्वनिलाई चिनाउनका निम्ति यस्तो रूपमा हामीले लेख्ने काम गर्यौँ भनेपछि अब हेर्नुहोस् यहाँ अर्को यो अ जुन ध्वनि हो स्वर ध्वनि यो अ स्वर ध्वनिलाई चिनाउनका निम्ति हामीले के गर्यौँ यस्तो रूपको प्रतीक बनाउने काम गर्यौँ भनेपछि यो पनि के हो त वर्णात्मक यो चाहिँ वर्ण भयो हैन वर्ण भयो यो कस्तो वर्ण त भन्दा लेख्य चिन्ह नै हो लेखेर यसलाई चिन्ह भनेको प्रतीक रूप दिने काम गरिएको है अनि अब अर्को सम्झिनुहोस् अर्को वर्णेतर लेख्य चिन्ह यहाँ वर्णेतर भनेको के त भन्दा वर्णदेखि बाहेकका वर्णात्मक लेख्य चिन्हदेखि बाहेकका भाषामा अरू विभिन्न चिन्हहरूको पनि प्रयोग हुन्छ त्यस्ता चिन्हहरू नै के हुन् त वर्णेतर लेख्य चिन्ह हो र यस्ता वर्णेतर लेख्य चिन्हलाई नै के भनिन्छ विराम चिन्ह भनिन्छ सम्झिनुहोस् मैले यहाँ अनुहार अलि नयाँ अनुहार देखिराखेको छु हेलो दिव्या प्रधान यस पहिले पनि हुनुहुन्थ्यो हेलो दिव्या हिजो अस्ति हुनुहुन्थ्यो हेलो हजुर ए हस् त्यही भएर त मलाई अनौठो लागिराखेको छ त्यही भएर हुन्छ हुन्छ हस् थ्याङ्क यू हजुर थ्याङ्क यू अब त्यसपछि अर्कोमा है त यसमा त केही कन्फ्युजन छ भन्नुहोस् त यसमा केही कन्फ्युजन छ हेलो सीता हजुर सर केही कन्फ्युजन छ यो छैन ल अलिकति ढिलो पनि भइराखेको छ अलि चाँडो जान्छु है त म अलि नेपाली भाषाको लेखाइमा प्रयोग हुने लेख्य चिन्हहरू है अब लेख्य तपाईले कपीमा लेख्दा के स्क्रिनशट गर्नु भन्दा पनि नि सबैभन्दा फाइदाजनक कुरो के हुन्छ भन्दा कपी अगाडि राख्नुस् पेन्सिल राख्नुस् अथवा कलम राख्नुस् त्यहाँ के गर्नुस् एकदम सर्टकटमा लेख्नुस् त्यो भयो भने चाँडै जानिन्छ पनि सिकिन्छ पनि है स्क्रिनशट भने आई स्क्रिनशटमा छँदैछ भनिन्छ अनि त्यतिकै त्यसलाई थन्क्याउने काम गरिन्छ त्यो चाहिँ नगर्नु होला डेस्कटप त्यो त्यसको एमबी पनि भरिँदै जान्छ स्लो पनि हुन्छ मोबाइल अथवा केहीबाट चलाइराख्नु भएको छ भने अलिकति हामीलाई एक्टिभ बनाउँछ लेख्दाखेरि अब लेख्य चिन्हहरू पहिलो चाहिँ के त भन्दा नम्बर 1 मा हेर्नुस् है पूर्ण विराम चिन्ह अब पूर्ण विराम चिन्हको प्रयोगका सन्दर्भमा मैले भनिरहनु पर्दैन सानै कक्षादेखि नर्सरीदेखि नै हामीले लगभग जान्दै आएको दिँदै आएको कुरा हो अब यो चाहिँ के त भन्दा वाक्यको अन्त्य हुँदा प्रयोग गरिने जुन चिन्ह हो त्यो चिन्ह चाहिँ के हो पूर्ण विराम चिन्ह हो पूर्ण रूपमा के गर्ने विराम हुने पुरै अडिने हेर्नुस् जस्तै रमेश घर गयो तिमी भात खाएर पढ तिमी चकचक नगर एउटा कुनै कामलाई बुझाएर अर्थलाई पनि के गर्ने त भन्दा वाक्यको अर्थलाई पनि स्पष्ट पार्ने जुन क्रियापद हुन्छ त्यसका पछाडि चाहिँ हामी के गर्दछौं यो चिन्हको प्रयोग गर्ने काम गर्दछौं अब अर्कोमा जाउँ अब सम्झिनुस् है यसको प्रयोग जस्तै
अर्को रूपबाट साल महिना राखेर मिति लेख्दा पनि हेर्नुहोस् है, साना मसिना कुराहरू साल महिना र गते राखेर लेख्दा पनि हेर्नुहोस् त यहाँ सम्झिनुहोस्, यहाँ के गरिएको छ भन्दा 2077 अनि 3 2077 र 03 का बीचमा के गरियो पूर्ण विराम चिन्ह अर्थात्, अनि अर्को गतेलाई छुट्याउँदा पनि के गरिन्छ यो पूर्ण विराम चिन्हको प्रयोग गरिन्छ। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, कविताका पंक्तिहरूको अन्त्यमा पनि के गरिन्छ पूर्ण विराम चिन्हको प्रयोग गरिन्छ। जस्तै पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन उपकार सदा पूजा फल हो दुःख मोचन। यहाँ कविताका दुईटा हरफ छन्, उनका पछाडि के गरियो पूर्ण विराम चिन्हको प्रयोग गरियो। यसरी पहिलो चाहिँ के त भन्दा वाक्यको अन्त्य हुँदा प्रयोग गरिन्छ पूर्ण विराम चिन्ह। दोस्रो चाहिँ साल महिना राखेर मिति लेख्दा, त्यसपछि तेस्रो कविताका पंक्तिको जुन अन्त्य हो त्यो अन्त्यमा हामी के गर्दछौँ यो चिन्हको अथवा पूर्ण विराम चिन्हको प्रयोग गर्दछौँ। अब लेखाइमा प्रयोग हुने अर्को चिन्ह हो अल्पविराम चिन्ह। हेर्नुहोस् त्यहाँ कोष्टकमा दिएको छ, यसलाई हामी के भन्छौँ त भन्दा कमा भन्ने गर्दछौँ। कमा चाहिँ के हो अल्पविराम हो। पठनका क्रममा अथवा पढ्ने क्रममा आउने छोटो जुन अडान हो त्यो अडानलाई जनाउन नि चिन्ह हो, त्यो चिन्ह चाहिँ अल्पविराम चिन्ह हो। र यो चिन्ह चाहिँ हामी के गर्छौँ निम्न अवस्थाहरूमा प्रयोग गर्दछौँ। नम्बर 1 मा हेर्नुहोस्, एकै प्रकारका शब्द तथा शब्दावली वा पदावलीहरू जुन हुन्छन् ती शब्दावली पदावली वा शब्दलाई छुट्याउनका निम्ति हामी अल्पविराम चिन्हको प्रयोग गर्दछौँ। हेर्नुहोस् जस्तै पहिलोमा यहाँ गोपाल अनिता प्रदक्षिणा र सम्भलना लेख्दैछन्। यो चाहिँ के हो त भन्दा नाम पद हो, एकै प्रकारका नाम पद भयो, एउटै कोटिका एउटै वर्गका, त्यसकारणले यिनलाई छुट्याउनका निम्ति के गरियो अल्पविराम चिन्हको प्रयोग गरियो। त्यसपछि अर्कोमा हेर्नुहोस्, अब यहाँ विशेषण वर्ग को छ, जस्तै असल ज्ञानी उपकारी मानिस लोकप्रिय हुन्छ। यहाँ असल ज्ञानी उपकारी यिनीहरू के हुन् त विशेषण हुन्। यिनलाई छुट्याउनका निम्ति के गरियो अल्पविराम चिन्हको प्रयोग गरियो। त्यस्तै अर्को हेर्नुहोस्, अर्को वाक्यमा म त्यो ऊ र तिमी साथी थियौ। हेर्नुहोस् है, यहाँ म त्यो ऊ यिनीहरू के हुन् सर्वनाम हुन्। सर्वनाम भएका कारणले गर्दा यिनलाई छुट्याउन वाक्यमा एकपछि अर्को गरी आएका छन्। यिनलाई छुट्याउनका निम्ति पनि हामीले के गरेका छौँ अल्पविराम चिन्हको प्रयोग गरेका छौँ। ओके, मैले आज अर्को धेरै भाइहरूलाई मैले देखिराखेको छु। हेलो सङ्गम भट्ट, यस प्लिज। हजुर सर। भाइ पनि नयाँ हो आज? हजुर सर, हिजो जोइन गरेको। ए थ्याङ्क यू। ल है ल हस् सर, थ्याङ्क यू। केही त्यस्तो छ भने क्वेसन गरिहालौँ है, हुन्छ बिचमा भन्दा पनि अन्त्यतिर र सुरुमै है हुन्छ। अब त्यसपछि अर्को है, अर्को हेर्नुहोस्, यहाँ उपवाक्यहरू एउटै वाक्यमा धेरैवटा उपवाक्यहरू पनि हुन सक्छन्, सम्झिनुहोस्। अथवा अर्को के त भन्दा वाक्य पद समूहहरू पदावलीहरू पनि हुन सक्छन्, शब्दावली पनि हुन सक्छन्। तिनीहरूलाई छुट्याउनका निम्ति यहाँ पदावली हुनुपर्नेमा अलिकति यहाँ तलमाथि पर्दिएछ है, उपवाक्य भनेर मैले राखेको छु। यसलाई चाहिँ यहाँ यसका सट्टामा कपीमा के गर्नुहोस् भने शब्दावली अथवा पदावली भनेर लेख्नु होला। चौथो नम्बरको चाहिँ बिहानै उठेमा, यहाँ बिहानै एउटा उठेमा अर्को शब्द भएको हुनाले गर्दा यदि वाक्यमा दुई वा दुईभन्दा बढी शब्दहरूको जुन समूह हो त्यो नै के हो त शब्दावली हो। यदि पदका रूपमा तिनीहरूले कुनै पदको भूमिका निर्वाह गर्दछन् भने तिनीहरू नै के भइदिन्छन् पदावलीका रूपमा रहन्छन्। जस्तै बिहानै उठेमा, व्यायाम गरेमा,
ध्यानमा बसेमा निरोगी भइन्छ। हेर्नुहोस्, अब यहाँ बिहानै उठेमा निरोगी भइन्छ, व्यायाम गरेमा निरोगी भइन्छ, ध्यानमा बसेमा निरोगी भइन्छ। यिनीहरू के त भन्दा वाक्यहरू हुन् र अब ती वाक्यलाई हामीले उस्तै सन्दर्भका रूपमा पदावलीका रूपमा टुक्र्याउँदाखेरि बिहानै उठेमा, व्यायाम गरेमा, ध्यानमा बसेमा भनेर हामीले के गर्यौँ, टुक्र्याउने काम गर्यौँ र तिनलाई छुट्याउनका निम्ति पनि के गरिन्छ, अल्पविराम चिन्हको प्रयोग गरिन्छ। त्यसपछि अर्कोमा है त, अर्को हेर्नुहोस्, अर्को उदाहरण, घर भाइ घर जान्छ, पढ्ने काम गरिदिनुहोस् त प्लिज, एकपल्ट पढिदिनुहोस्, यो वाक्यलाई पढिदिनुहोस् सुबिन भाइ। भाइ घर जान्छ, कुद्छ, खेल्छ, बरालिन्छ, त्यसपछि पढ्छ। हजुर, भनेपछि क्रियापद जुन हुन्छन् सम्झिनुहोस् है, वाक्यमा क्रियापदहरू एकपछि अर्को उस्तै पद भयो नि त, क्रियापद मात्रै, अनि एकपछि अर्को गरेर आयो, नाम पदहरू एकपछि अर्को गरेर आए, पदावलीहरू एकपछि अर्को गर्दै आयो भने त्यस्तो अवस्थामा के गर्ने, त्यसलाई छुट्याउनका निम्ति हामीले अल्पविराम चिन्हको प्रयोग गर्नुपर्दछ। जस्तै यहाँ दिएको छ, भाइ घर जान्छ, कुद्छ, खेल्छ, पढ्छ, होइन, यसरी हामी राख्न सक्छौँ। त्यसपछि अर्कोमा हेर्नुहोस्, अर्को अतिरिक्त, यदि वाक्यमा कुनै वाक्य छ, त्यो वाक्यमा अतिरिक्त क्रियापद है, जस्तै म घर जान्छु, जान्छु के हो त, यहाँ क्रियापद हो। यसदेखि बाहेक अर्को पनि क्रियापद हुन सक्छ है, अतिरिक्त, अथवा मुख्य क्रियापददेखि लिएर बाहेक वाक्यमा कुनै कामलाई बुझाएर वाक्य टुङ्ग्याउने पद चाहिँ के हो त भन्दा क्रियापद हो। भनेपछि कहिलेकाहीँ के भइदिन्छ भने त्यस्ता क्रियापददेखि बाहेक अन्य क्रियापदहरू पनि आइदिन्छन्। हेर्नुहोस् है, त्यसलाई त्यो पहिलेको क्रियापद जुन हो त्यो क्रियापदलाई बुझाउनका निम्ति, त्यसको अर्थलाई स्पष्ट पार्नका निम्ति, त्यसको अर्थलाई जोड दिनका निम्ति अतिरिक्त क्रियापद पनि वाक्यमा प्रयोग हुन्छ र त्यस्ता अतिरिक्त क्रियापदबाट वाक्य आरम्भ भएमा सुरुवातमै त्यस्ता क्रियापदहरू आउँछन् र तिनका पछि हामीले के गर्नुपर्छ, अल्पविराम चिन्हको प्रयोग गर्नुपर्दछ। जस्तै उदाहरणका लागि, हो, मैले उदाहरण दिँदैछु है, हो आज म घर जान्छु। हेर्नुहोस् है त, हो यहाँ हो अतिरिक्त क्रियापद भयो, त्यसपछि कमा दिने, आज म घर जान्छु, यस्ता किसिमका वाक्यहरू। हेर्नुहोस्, हो पछि यहाँ के गरियो, अल्पविराम चिन्ह दियो, उसलाई मैले बाटोमा भेटेको थिएँ। हेर्नुहोस्, अब यहाँ भेटेको थिएँ के हो त भन्दा क्रियापद हो, सम्झिनुहोस्, वाक्यमा भएको, किनभने मूल वाक्य चाहिँ के हो त भन्दा उसलाई मैले बाटोमा भेटेको थिएँ, मैले उसलाई बाटोमा भेटेको थिएँ भन्नुहोस् अथवा उसलाई मैले बाटोमा भेटेको थिएँ भन्नुहोस्, केही फरक पर्नेवाला छैन। तर अब यहाँ भेटेको थिएँ एउटा क्रियापद होइन, अब यहाँ हो भन्ने के त भन्दा त्यसैलाई सपोर्ट गर्नका निम्ति अर्को अतिरिक्त क्रियापद के भएको छ, आएको छ भने त्यसका पछाडि चाहिँ के गर्ने, कमा दिने अथवा अल्पविराम चिन्हको प्रयोग गर्ने। हेर्नुहोस्, दोस्रो उदाहरणमा भनिन्छ, मानव धरतीको सबैभन्दा सुन्दर प्राणी हो। हेर्नुहोस्, यहाँ हो चाहिँ के हो त भन्दा वाक्यमा रहेको मुख्य पहिले नै प्रयोग भएको क्रियापद हो भने त्यसका अतिरिक्त अर्को भनिन्छ, त्यसैलाई सपोर्ट गर्नका निम्ति, त्यसको अर्थलाई जोड दिनका निम्ति के गरियो, अर्को क्रियापद, अतिरिक्त क्रियापदको प्रयोग गरिएको छ, त्यसपछि अल्पविराम चिन्ह रहेको छ। यसरी वाक्यमा अतिरिक्त क्रियापदबाट वाक्य आरम्भ भएका खण्डमा हामी के गर्न सक्छौँ, के गर्नुपर्ने हुन्छ, यो अल्पविराम चिन्हको प्रयोग गर्नुपर्दछ। अर्को उदाहरण, आओ हामी सबै मिलेर देशको उन्नतिमा लागौँ। यहाँ लागौँ क्रियापद वाक्यमा भएको र आऊ चाहिँ के हो, अतिरिक्त क्रियापद हो र यसका पछि हामीले के गर्ने, अल्पविराम चिन्हको प्रयोग गर्ने। त्यसपछि अर्को हेर्नुहोस् है, ग नम्बरमा, लौ, ह आदि जस्ता निपात र विस्मय आदि बोधक शब्दबाट वाक्य आरम्भ भएको रहेछ भने, ध्यान दिनुहोस् है,
लौ है लौ चाहिँ के हो निपात पनि हो अनि चाहिँ के हो निपात हो र लौ के हुन सक्छ त भन्दा विस्मयका रूपमा पनि प्रयोगमा आउन सक्दछ विस्मय आदि बोधक पनि हो लौ यसले त काम बिगारेछ भनौँ लौ यसले त काम बिगारेछ भनेपछि के किन आश्चर्य कुरो भयो अनौठै भयो भन्ने हो व्यत्यासै भयो भन्ने अवस्था हो नहुनु पर्ने भयो भन्ने हो त्यसकारणले लौ आदि जस्ता जुन निपात र विस्मय आदि बोधक शब्द छन् पद छन् तिनीहरूबाट वाक्य आरम्भ भएमा सुरुवात भएमा त्यस्ता पदपछि हामीले के गर्नुपर्दछ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ जस्तै उदाहरणका लागि हेर्नुहोस् त लौ रामु त यतै पो रहेछ त तिमी नै हौ यहाँको दादा हेरौँ है यो वाक्यलाई हेर्नुहोस् है त चाहिँ यहाँ त होइन है नझुकिनु होला यहाँ त होइन त भयो भने चाहिँ सर्वनाम त कुरा गर्दै जाँदै क्रममा है दुई तीनजना छन् कुरा गर्ने है म त यहाँको यस्तो उस्तो यो त्यो है मदेखि सबैजना डराउँछन् भनेर एउटा फुली लगाउँदै थियो त तिमी नै हौ यहाँको दादा भनेर यसरी कुरा गरियो भने यो त्यो तका पछाडि हामीले के गर्नुपर्दछ लेखाइका क्रममा अल्पविराम चिन्ह प्रयोग गर्नुपर्दछ त्यसपछि अर्को हेर्नुहोस् विस्मय आदि बोधकमा हे राम किन तिमीले त्यस्तो सोचेको सुरुवातमै हे राम यो विस्मय आदि बोधक त्यसका पछाडि अल्पविरामको प्रयोग गर्ने अर्को हेर्नुहोस् अब घ नम्बरमा जाउँ प्रत्यक्ष कथनको अगाडि अथवा पछाडि प्रत्यक्ष कथन भनेको के त भन्दा वक्ताले जस्ताको तस्तै प्रयोग गरेको जुन भनाइ हो त्यो चाहिँ कथन भनेको भनाइ डाइरेक्ट स्पिच भन्दा अगाडि वा पछाडि अर्थात् रिपोर्टेड स्पिच हुन्छ नि रिपोर्टेड स्पिच है त्यसका पछाडि चाहिँ हामीले के गर्ने प्रत्यक्ष डाइरेक्ट स्पिचका अगाडि अथवा पछाडि अनि रिपोर्टेड स्पिचका चाहिँ के गर्ने पछाडिपट्टि यो चिन्हको प्रयोग गर्ने जस्तै हेर्नुहोस् उमा भन्छे यो कथयिता भनिन्छ क्या तपाईहरु पढ्नुभयो होला 11 अथवा 12 मा पढ्नुभयो हुन सक्छ उमा भन्छे यो कथयिता भन्ने व्यक्ति कथ्ने व्यक्ति यहाँ कमा दिएको छ पृथ्वी गोलो छैन हेर्नुस् है यहाँ कथयिताका पछाडि अर्थ अनि यो प्रत्यक्ष कथनको अगाडि अथवा पछाडि अर्को रूपमा पनि आउन सक्छ है यसलाई उल्टाइदिदा जस्तै पृथ्वी गोलो छैन भन्यो भने त्यसका पछाडि यो पृथ्वी गोलो छैन अथवा प्रत्यक्ष कथनबाट यदि वाक्यको आरम्भ गर्ने हो भने त्यस्तो अवस्थामा के गरिन्छ त भन्दा प्रत्यक्ष कथनका पछाडि के गर्नु पर्दछ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ जस्तै हेर्नुस् यहाँ म स्वाभिमानी छु त्यसपछि के गरियो अल्पविराम चिन्हको प्रयोग गरियो नवीन कुरले भन्यो भनेदेखि त्यसपछि पनि कमा दिने म स्वाभिमानी छु पूर्णविराम चिन्ह बन्द गर्ने अब त्यसपछि अर्कोमा जाउँ हेर्नुस् सम्बोधन चिन्हको विकल्पमा सर एकैछिन अगाडिको स्लाइड देखाइदिनु न ए हस् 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 यसमा केही समस्या छ यसमा भइसक्यो हस् भयो सर छैन सर हस् एकछिन है एकैछिन गरिसक्नु भएको थियो सबैले हस् हस् मुन्टो नहल्लाउनुहोस् दिया बोल्नुहोस् है प्लिज मुन्टो हल्लाउनु भयो भनेदेखि यहाँ गाह्रो हुन सक्छ कहिलेकाहीँ चाहिने भिडियो म्युट गरिया रहेछ भनेदेखि त थाहा पाइँदैन तपाईले मुन्टो हल्लाएको है ल कि त दिपाले बसे जस्तै गरी बस्नु पर्यो है ल अर्कोमा जाउँ है अब सम्बोधन चिन्हको विकल्पमा हेर्नुस् है प्राय गरी जस्तै विस्मय आदि बोधक चिन्हका पछाडि
हेर्नुहोस् है, विस्मयादि बोधक चिन्हका पछाडि प्राय हामी के गर्दछौँ त भन्दा एक्सक्लामेटरी साइनको प्रयोग गर्छौँ हैन। त्यो एक्सक्लामेटरी साइन नै के हो त सम्बोधन चिन्ह हो। हेर्नुहोस्, ए भाइ भन्यो भनेदेखि त्यसका पछाडि के गर्नुपर्छ सम्बोधन चिन्हको प्रयोग गर्नुपर्छ। हो त्यसका सट्टामा पनि के गर्न सकिन्छ त भन्दा यो अल्पविराम चिन्हको प्रयोग गर्न सकिन्छ। जस्तै अर्को हेर्नुहोस्, उदाहरणका रूपमा नम्बर 1 यहाँ हेर्नुहोस्, त्यहाँ ए भाइ यहाँ सम्बोधन, त्यहाँ एक्सक्लामेटरी साइन हो, सम्बोधन चिन्ह हुनुपर्ने हो, तर सम्बोधन चिन्ह नभइकन त्यसका सट्टामा के गरिएको छ कमाको प्रयोग गरिएको छ, अल्पविराम चिन्हको प्रयोग गरिएको छ। यता आउ त मित्र यहाँहरूलाई अभिवादन। हेर्नुहोस्, अब यहाँ चाहिँ के त भन्दा यहाँ अभिवादन, त्यसो भए यो त वाक्यको अन्तमा किन प्रयोग भएन, यहाँ कमा भन्यो भने त यो त वाक्य नै इन्ड भइसक्यो, त्यस कारणले गर्दा। अनि त्यसपछि अर्कोमा हेरौँ, अर्को नम्बर 3 है, सम्बोधन चिन्हका प्रयोगहरूका सन्दर्भमा 5 वटा रहेका छन्। अब ती अर्को चिन्ह अर्धविराम चिन्ह, यसलाई चाहिँ अङ्ग्रेजीमा सेमिकोलन भनिन्छ है, सेमिकोलन। मलाई अङ्ग्रेजीमा आएसम्मका नाम चाहिँ म भन्दै जान्छु है। अब अर्धविराम चिन्ह पठनका क्रममा अथवा पढ्ने क्रममा अल्पविराम भन्दा केही लामो, सम्झिनुहोस् है, अल्पविराम भन्दा केही लामो अनि पूर्ण विराम भन्दा केही छोटो, अलिकति कम अडान नै के हो त अर्धविराम चिन्ह हो र यो चिन्ह निम्न अवस्थामा प्रयोग गरिन्छ। नम्बर 1 मा वाक्यमा अल्पविरामको विकल्पमा पनि के गरिन्छ यो अर्धविराम चिन्हको प्रयोग गरिन्छ। जसरी माथि सम्बोधन चिन्हको विकल्पमा अल्पविराम चिन्हको प्रयोग गरिन्छ भनियो नि, त्यस्तै गरिकन वाक्यमा कहिलेकाहीँ के हुन्छ त भन्दा अल्पविराम चिन्हको विकल्पमा पनि प्रयोग गरिन्छ। कस्तो अवस्थामा त भन्दा जस्तै हेर्नुहोस्, उदाहरणका रूपमा अघि फेरि मैले तपाईँलाई दोहोऱ्याउने काम गरेँ है, एकपल्ट सम्झिनुहोस् त। भाइ दगुर छ हैन, क्रियापदका पछाडि क्रियापद पनि उस्तै पद हो नि त, पद वर्गका रूपमा। हेर्नुहोस् त, त्यहाँ मैले अघि दिएको थिएँ उदाहरण सम्झिनुहोस् एकपटक। भाइ दगुर छ, खेल्छ, खान्छ अनि पढ्न बस्छ भन्यो भने खेल्छ दगुर्छका बीचमा के गरियो अल्पविराम चिन्हको प्रयोग गरिएको थियो नि। हो त्यही चाहिँ हेर्नुहोस् है, त्यहाँ चाहिँ खासमा के हुनुपर्ने त भन्दा यो अर्धविराम चिन्ह हुनुपर्ने, सेमिकलन हुनुपर्ने, एउटा थोप्लो दिएर कमा हुनुपर्ने, तर त्यो प्रयोग त्यसका विकल्पमा आजभोलि के को प्रयोग गरिन्छ अल्पविराम चिन्हको। यसका सट्टामा हामीले के गरिराखेका छौँ यहाँ अल्पविराम चिन्हको सरी अर्धविराम चिन्हको प्रयोग गरेका छौँ। यिनलाई विकल्पका रूपमा के गर्न सकिन्छ प्रयोगमा ल्याइन्छ। त्यसपछि अर्कोमा है, अर्को चिन्ह, अर्को उदाहरण हेर्नुहोस्। म जुरुक्क उठेँ, सरासर भान्सामा गएँ, तनी एक गिलास तातो दुध पिएँ, झ्यालबाट आकाशतर्फ नियाल्न थालेँ। यहाँ म जुरुक्क उठेँ, उठेँ क्रियापद, त्यसका पछाडि कमा हुनुपर्ने, त्यसका सट्टामा हामीले के गर्यौँ यहाँ सेमिकोलनको प्रयोग गर्यौँ। सरासर भान्सामा गएँ, त्यहाँ पनि के हुनुपर्ने कमा हुनुपर्ने, यहाँ के गरिदियौँ त भन्दा अर्धविरामको प्रयोग गर्ने काम गर्यो। तनी एक गिलास तातो दुध पिएँ, यहाँ पनि होला हैन, अनि झ्यालबाट आकाशतर्फ नियाल्न थालेँ। त्यसपछि अर्को, अब ख नम्बरमा अर्को प्रयोग, यसको नियम चाहिँ अर्को तरिका वाक्यमा। सर त दुध पिए पछाडिको के साइन होला सर चिन्ह? एकैछिन ए हुन्छ। यहाँ मलाई यसलाई
डिस्टर्ब गर है त कहाँ पुग्यो ल केही छैन यहाँ अलिकति देखिरहनु भएको छ चिन्ह देखिरहनु भएको छ यस सर के छ होला चिन्ह भन्नुहोस् त थुप्लो दिएर कमा दिया छ कुन नम्बरमा भन्नुभएको होला सर यो क को दोस्रो छ नि हजुर यहाँ हेर्नुहोस् त दुध पिएपछि कुन चिन्ह छ कि र समुद्र छ र छ त्यो यो हाम्रो स्क्रिन सेयरिङ गर्दाखेरि यो उसको जुमको इफेक्ट आइराखेको छ क्लासको त्यसले गर्दाखेरि हो है हजुर अब अर्कोमा जाउँ कहिलेकाहीँ वाक्यमा हेर्नुहोस् ख नम्बरमा कहिलेकाहीँ वाक्यमा नमिल्दा पद अथवा शब्द समूहहरू पनि रहन्छन् आएका प्रयोगमा आएका हुन्छन् त्यस्ता वाक्यमा नमिल्दा पद वा शब्दहरूलाई छुट्याउनका निम्ति पनि एउटै क्याटेगोरीका त हुन्छन् तर एउटै सन्दर्भ जस्तै खानेकुरा शब्दका नामहरू छ भने त्यसका सट्टामा के गर्ने त भन्दा कुरा भइराखेको छ अर्को खानेका सट्टाको कुरा गर्दा गर्दै कहिलेकाहीँ के गरिन्छ त भन्दा लेख लगाउनेका हुन सक्छन् हैन अनि खेलका कुराहरू हुन सक्छन् त्यस्ता शब्दहरू प्रयोगमा आउँछन् भने तिनलाई छुट्याउनका निम्ति पनि हामीले के गर्नुपर्ने हुन्छ यो अर्ध विराम चिन्हको प्रयोग गर्नुपर्छ जस्तै हेर्नुहोस् यहाँ डम्फु मादल सारङ्गी हेर्नुहोस् है यी चाहिँ के हुन् बाजाका नाम हुन् भनेपछि अब अर्को चाहिँ यहाँ के आएको छ त भन्दा सारङ्गी भन्दा पछि चाँचरी आइदिएको छ सारङ्गी चाहिँ के भयो बाजा भयो चाँचरी चाहिँ के भयो हाम्रा लोक के भयो भन्नुहोस् त लोकगीत सङ्गीत लोक संस्कृति भइदियो लोक कला भइदियो लोक नृत्य भइदियो चाँचरी मारुनी देउसी भैलो हेर्नुहोस् यसकारणले गर्दा यसलाई छुट्याउनका निम्ति के गरियो यहाँ अर्धविराम चिन्हको प्रयोग गरियो त्यस्तै हेर्नुहोस् यहाँ भैलो र चौबन्दी अब यो चौबन्दी र भैलो चौबन्दी के त भन्दा लगाउने कुरो यहाँ यसरी गर्दा वाक्यमा नमिल्दा पद वा शब्द समूहलाई जब हामी छुट्याउने काम गर्छौं त्यो छुट्याउने अवस्थामा हामीले मुख्य गरिकन के गर्नु पर्दछ केही अर्धविराम चिन्हको प्रयोग गर्नु पर्दछ अर्को हेर्नुहोस् अब दोस्रोमा खाने डुल्ने र रमाइलो गर्ने हेर्नुहोस् यहाँ भयो एउटा अनि त्यसपछि अब यहाँ रमाइलो रहेछ अलिकति यहाँ प्रिन्ट मिस्टेक भएको छ त्यसलाई शुद्ध गरेर लेख्ने काम गर्नु होला अथवा पढिदिनु होला खाने डुल्ने र रमाइलो गर्ने अनि बोल्न चल्न र पढ्नुहोस् त त्यसपछि के छ सीता मलाई भन्नुभयो हो बोल्न चल्न र हाँस्न पनि पछि नपर्ने मेरी पछि नपर्ने हेर्नुहोस् है खाने डुल्ने र रमाइलो गर्ने बोल्न चल्न र रमाइलो गर्न पनि के अरे बोल्न चल्न र हाँस्न पनि पछि नपर्ने मेरी नीलम अति फरासिली छे हेर्नुहोस् है सम्झिनु होला है प्लिज अब यहाँ रमाइलो गर्ने अनि त्यहाँ के गरिएको छ एउटा सन्दर्भ भइदियो अब एउटा सन्दर्भको क्रियापद छ अनि त्यसपछि
अर्को चाहिँ सन्दर्भ प्रयोगमा आएको छ। हेर्नुस्, बोल्न चल्न र हाँस्न पनि पछि नपर्ने भनिएको छ। त्यसका पछि चाहिँ के गर्ने भन्दा अर्धविराम चिन्हको प्रयोग गर्ने। क्लियर छ? के छ समस्या भन्नुस् त? सर हामीले अब यो सारङ्गीको पछाडि कमा युज गरेपछि रङ भयो त्यसो भए? होइन होइन होइन, हुँदैन है, हुँदैन हुँदैन। तर उपयुक्त चाहिँ के हो त भन्दा सम्झिनु होला, यहाँ कस्तो भने वाक्यमा नमिल्दा पद वा शब्द समूह छन्। जस्तै तपाईलाई डम्फु मादल सारङ्गी हाम्रा मौलिक सम्पदा हुन् भन्यो भने चाहिँ के गर्ने, तपाईले कमा दिने। तर यस्तो वाक्य छ, डम्फु मादल सारङ्गी चाँचरी मारुनी देउसी भैलो चौबन्दी र फरिया हाम्रा मौलिक सम्पदा हुन् भन्यो भने चाहिँ यस्तो किसिमको वाक्य छ। यदि हामीले यसलाई शुद्ध रूपमा लेख्ने काम गर्नु परेको छ भने सारङ्गी र चाँचरीका बीचमा तपाईले के गर्नुपर्छ, अर्धविराम चिन्ह दिनै पर्छ है। अनि भैलो र चौबन्दीका बीचमा के गर्नुपर्छ, यसलाई छुट्याउनका निम्ति अर्धविराम चिन्ह दिनै पर्छ है। सम्झिनुभयो? हजुर सर। हस् हस्। अब त्यसपछि अर्को सन्दर्भमा जाउँ। हेर्नुहोस्, कुनै कुरालाई ग नम्बरमा है, कुनै कुरालाई स्पष्ट पार्न उदाहरण प्रस्तुत गर्दा है, कुनै कुरा जुन छ त्यो कुरालाई स्पष्ट पार्न उदाहरण प्रस्तुत गर्दा पनि हामीले के गर्नुपर्छ, अर्धविराम चिन्हको प्रयोग गर्नुपर्छ। जस्तै हेर्नुहोस्, यहाँ नेपालमा 3 प्रदेश छन्, के गरियो, अल्पविराम चिन्हको प्रयोग गरियो। यहाँ कमाको प्रयोग गर्न सक्नुहुन्छ है, तर उपयुक्त चाहिँ मैले भनिराखेको छु। अब त्यो नम्बर काट्छ काट्दैन भन्ने सन्दर्भको कुरा यहाँ हुँदै होइन। हेर्नुहोस् है, यहाँ चाहिँ के त भन्दा बेस्ट चाहिँ के हो भन्दा काम चलाउनु र दिगो समयसम्मका निम्ति उपयुक्त हुनुमा के छ, धेरै अन्तर छ। नेपालमा 3 प्रदेश छन्, उपयुक्त चिन्ह चाहिँ के हो त भन्दा अर्धविराम चिन्ह नै हो, अल्पविराम चिन्ह यहाँ होइन। काम चलाउनुको अर्थ दिगो हुँदैन, त्यसले कुनै पनि बेला धोका दिन सक्छ। त्यसकारणले गर्दा त्यहाँ काम चलाउको हिसाबमा नजानुस्, पछिसम्मका निम्ति जानु होला। त्यसकारणले गर्दा नेपालमा 3 प्रदेश छन्, यहाँ उदाहरण दियो। जस्तै ड्यास दिने काम भयो, हिमाली पहाडी र तराई। अब त्यसपछि अर्को उदाहरणमा जाउँ हामी। विरोधी भावना व्यक्त गर्नुपर्ने वा प्रकट गर्नुपर्ने भएका वाक्यहरूमा कहिलेकाहीँ के हुन्छ त भन्दा विरोधी भावनाहरू व्यक्त गर्नुपर्ने हुन्छ वा प्रकट भएका वाक्यहरू हुन सक्छन्, आफूले उल्लेख गर्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्थामा पनि के गर्नुपर्दछ त भन्दा हामीले अर्धविराम चिन्हको प्रयोग गर्नुपर्छ। जस्तै हेर्नुहोस् त, यहाँ सबै रिसाएका छन् तर म बिहे गर्दिनँ। हेर्नुहोस्, यहाँ विरोधी भावना भयो नि त। हेर्नुहोस् त, यहाँ तर म बिहे गर्दिनँ। हेर्नुहोस् है, यो मेन केही छ, गाँठी कुरो केही छ त नानी? छैन नि। कसैको जीवनमा मेल खाएमा संयोग मात्रै हुन्छ है। यो सबै रिसाएका छन् तर म बिहे गर्दिनँ। यहाँ विरोधी भावना व्यक्त भयो, तरले के गर्यो, विरोधी भाव व्यक्त गर्ने काम गरेको छ। त्यसैले यस्ता वाक्यहरूमा हामीले के गर्नुपर्दछ, अर्धविराम चिन्हको प्रयोग गर्नुपर्छ। अर्को हेर्नुहोस्, नम्बर 4 लेख्य चिन्हहरू। ल, यो प्रश्नसूचक चिन्ह प्रश्नात्मक अभिव्यक्तिका क्रममा वाक्यको अन्त्यमा यस चिन्हको के हुन्छ, प्रयोग हुन्छ। र यस्ता चिन्हको प्रयोग चाहिँ हामी के गर्छौँ त भन्दा प्रश्न गर्दा WH क्वेसन भयो भनेदेखि प्रश्नवाचक चिन्हको प्रयोग गर्ने भनेर सामान्य रूपमा हामी बुझ्छौँ। तर पनि यसलाई कस्ता अवस्थामा हामी प्रयोग गर्न सक्दछौँ त भन्दा के प्रश्नार्थक वाक्य बनाउनका निम्ति प्रश्नसूचक सर्वनाम नै हुनु पर्दछ त? नभए पनि हुन सक्छ कि
त्यसका केही तौर तरिकाहरू छन्, त्यसलाई बुझ्ने काम गरौँ। नम्बर 1 मा हेर्नुहोस् है, प्रश्नवाचक सर्वनाम भएका जिज्ञासा युक्त अभिव्यक्ति जुन हुन्छन् त्यस्ता अभिव्यक्तिहरूमा हामी के गर्दछौँ, प्रश्नसूचक चिन्हको प्रयोग गर्दछौँ। अब पहिलो चाहिँ हेर्नुहोस्, फेवाताल कता पर्छ। हेर्नुहोस्, अब मैले यहाँ सङ्गमलाई सोधेँ, हेलो सङ्गम। हजुर सर। हजुर, यहाँ भन त बा प्रश्नवाचक सर्वनाम कुन हो यो वाक्यमा? फेवाताल कता पर्छ भन्ने वाक्यमा कता सर। हजुर हजुर, कता चाहिँ के हजुर हो? सर, कता चाहिँ एन्सर सर है, कता भन्ने हैन सर, कता। कता पद चाहिँ के हो? प्रश्नवाचक सर्वनाम हो अथवा प्रश्नार्थक सर्वनाम हो। अनि फेवाताल चाहिँ कुन पद हो? बोल्नलाई माइक्रोफोन अन गर, अनम्युट गर त। हेलो दिया। केही छ त्यस्तो, केही अप्ठ्यारो सप्ठ्यारो केही लागिराखेको छ? के छ? छैन सर, सबै बुझिरहेको छु। ल ठिक छ। अनि दिया प्रधान को ठाउँ चाहिँ दिव्या है। दिया प्रधान मेरो एकजना विद्यार्थी पनि छिन्, त्यो भएको हुनाले गर्दा ढ्याक्कै नाम आइहाल्छ क्या। अनि दिव्याको मुख्य ठाउँ चाहिँ कहाँ हो? बस्ने चाहिँ माछापोखरी हो सर। अनि मूल घर चाहिँ? सर मेरो सानो अनाउन्समेन्ट दिनु थियो हैन सर? हस् हस्। हजुर, त्यो सबैजना भोलि बेलुका आज बेलुका 8 बजे क्लास छ, थाहा छ नि है? हजुर। आज बेलुका 8 बजे क्लास है, त्यही भन्नु थियो। आजको क्लास हैन? थाहा पाइसक्नुभयो? ल ठिकै छ। थ्याङ्क यू।